हामी नेपालीहरू शिवजी भन्ने बित्तिकै प्राय गाँजा र भाङमा फिट्टान भएर बस्ने देवता भनी चिन्ने गर्दछौँ। सबैले होइन, तर अधिकांशले त्यही रूपमा चिन्ने गर्नुहुन्छ कि गाँजा र भाङमा लट्ठ परेर बस्ने देवता हुन् शिवजी भनेर। इभन मैले कृष्ण भावनामा आउनुभन्दा अगाडि त्यही रूपमा शिवजीलाई चिन्दथेँ। जब पनि म शिवजीको दर्शन गर्दथेँ, गाँजा र भाङमा लट्ठ परेर बस्ने देवता यिनै हुन् भनेर मैले यस प्रकार चिनेको थिएँ। तर जब म कृष्ण भावनामा आएँ र मैले गुरुको कृपाद्वारा शिवजीको वास्तविक स्वरूप जाने, त्यसपछि त म त अज्ञानमा रहेछु भन्ने मलाई थाहा भयो। वास्तवमा हामी धेरैजसो अज्ञानमा छौँ, मैले सबै भनिनँ तर धेरैजसो हामी अज्ञानमा छौँ। हेर्नुहोस् है, वास्तवमा शिवजी एकदमै पवित्र हुनुहुन्छ। पवित्र मात्र होइन, उहाँ महान भगवत भक्त वैष्णव हुनुहुन्छ, परम वैष्णव हुनुहुन्छ। उहाँले कहिले पनि गाँजा भाङ खानुहुन्न। यो दुष्प्रचार भएको छ हाम्रो समाजमा। जो परम वैष्णव हुनुहुन्छ, वैष्णवले कहिले पनि गाँजा भाङ धतुरो मांस मछली ये तामसी कुराहरू वैष्णवले कहिले पनि खानुहुन्न। र शिवजीकी पत्नी वैष्णवी हुनुहुन्छ। अब श्रीमान वैष्णव भएपछि पत्नी त वैष्णवी स्वत भइहाल्नु भने, त दुवैजना वैष्णव वैष्णवी हुनुहुन्छ। उहाँहरूले कसरी गाँजा भाङ मांस मछली रगत रक्सी खानुहुन्छ? त हाम्रो समाजमा यो एकदमै भीषण दुष्प्रचार भएको छ यो आध्यात्मिक विषयमा, होइन? त त्यतातिर नजाउँ। वास्तवमा शिवजी महान कृष्ण भक्त हुनुहुन्छ, रसिक सन्त हुनुहुन्छ। वृन्दावनमा गोपेश्वर महादेवका रूपमा उहाँ पूजित हुनुहुन्छ, प्रख्यात हुनुहुन्छ। पद्म पुराणको पाताल खण्डमा एउटा रोचक कथा आउँदछ। त्यो कथा के हो भन्दाखेरि, आजभन्दा 5000 वर्ष अगाडि परात्पर परिपूर्णतम भगवान श्रीकृष्ण यस धराधाममा आफ्नो दिव्य लीला प्रदर्शन गर्न भनी आउनुभएको थियो। र त्यस बेला उहाँले आफ्नो लीलामणि अर्थात् सर्वोच्च लीलाका रूपमा आफ्ना गोपाङ्गना गोपीहरूका साथमा महारास गरिरहनु भएको थियो। महारासको प्रसङ्ग हामी अरू कुनै दिन छलफल गर्नेछौँ, तर त्यतातिर नजाउँ। महारास लीला भइरहेको थियो आफ्ना गोपी सखीहरूका साथमा। त्यस बेलामा भगवान् श्रीकृष्णले बाँसुरी बजाइरहनु भएको थियो र त्यो बाँसुरीको धुन कैलाश पर्वतसम्म गुन्जियो। शिवजीको कानमा त्यो बाँसुरीको धुन गुन्जियो। जब शिवजीको कानमा त्यो बाँसुरीको धुन गुन्जियो, शिवजी त ध्यानबाट जाग्नुभयो, उहाँको ध्यान भङ्ग भयो। त्यसपछि उहाँ भगवान श्रीकृष्णको महारासको दर्शन गर्नका लागि भनेर वृन्दावनमा आउनुभयो, कैलाश धामबाट दौडी दौडीकन। प्रेम सम्पुत नामक एक ग्रन्थ छ, त्यहाँ वर्णन गरिएको छ कि महारासको बेलामा भगवान श्रीकृष्णको जुन बाँसुरीको ध्वनि थियो, त्यो बाँसुरीको ध्वनि सारा ब्रह्माण्डमा गुन्जायमान भएको थियो। केवल यो पृथ्वीमा मात्र होइन, यो जति पनि ब्रह्माण्ड छ, यो ब्रह्माण्ड कुना काप्चामा त्यो वंशी ध्वनि फैलिएको थियो। ब्रह्माण्डका कयौँ धर्मी अनि पुण्यवान जीवहरूले भगवान श्रीकृष्णको त्यो दिव्याति दिव्य बाँसुरीको धुन सुन्न सकेका थिए। तीमध्ये स्वर्गका केही अप्सराहरूले पनि श्रीकृष्णको त्यो दिव्य वंशी ध्वनि सुनेका थिए। जब उनीहरूले श्रीकृष्णको त्यो अति मनोरम अति सुन्दर कर्णप्रिय, अब सामान्य मनुष्यले सङ्गीतकारहरू हुन्छ नि संसारका, यी संसारका सङ्गीतकारहरूले बाँसुरी बजाउँदा त हामी मन्त्रमुग्ध बन्दछौँ, मानिसहरू आकर्षित हुन्छन्, बाँसुरीको धुन अति आकर्षक छ। अब त्यसमा पनि साक्षात परात्पर परिपूर्णतम परब्रह्म भगवान् श्रीकृष्णको ओठले बाँसुरी फुक्दा त्यो बाँसुरीको धुन कस्तो होला, हामी कल्पना गर्न सक्दछौँ कस्तो होला, होइन? त जब ती स्वर्गीय अप्सराहरूले श्रीकृष्णको बाँसुरीको धुन सुने, त उनीहरूले के गरे? उनीहरूले तत्कालै आफ्नो पतिलाई त्यागिदिए। हेर्नुहोस् है, केवल बाँसुरीको धुन सुनेर उनीहरूले आफ्नो पतिलाई त्यागिदिए र उनीहरू श्रीकृष्णलाई प्राप्त गर्नको लागि भनेर तपस्यामा गए। हेर्नुहोस् है, र यस प्रकार शास्त्रमा वर्णन आउँदछ। शिवजी भगवान श्रीकृष्णको बाँसुरीको धुन सुनेर वृन्दावनमा महाराजको दर्शन गर्न भनी आउनुभयो अनि त्यो रासमण्डलीमा प्रवेश गर्नै लाग्नु भएको थियो। त्यसै बेलामा रासमण्डलीको जुन द्वार थियो, त्यो द्वारमा तुलसी देवी र केही गोपिनी सखीहरू
त्यहाँ द्वारमा बसिरहनु भएको थियो द्वारपालका रूपमा। शिवजी भित्र प्रवेश गर्न लाग्नुभयो, गोपिनीहरूले रोक्नुभयो, ए हजुर कता जान लाग्नु भयो? शिवजीले भन्नुभयो, म प्रभुको महाराजको दर्शन गर्न भनी जान लागेको। गोपिनीहरूले भन्नुभयो, यहाँभित्र त पुरुषहरूलाई मनाइ छ त जान, यहाँभित्र त केवल एकजना मात्र श्याम सुन्दर पुरुष मात्र रहन सक्नुहुन्छ, अरू त कोही पुरुष यहाँभित्र अलाउ हुनुहुन्न, हजुर जान सक्नुहुन्न महादेवज्यू। जब यस प्रकार गोपिनीहरूले भन्नुभयो त्यसपछि पशुपतिनाथज्यूलाई एकदमै दुःख लाग्यो, उहाँलाई नरमाइलो लाग्यो, यति टाढाबाट म प्रभुको यो दिव्याति दिव्य लीला दर्शन गर्न भनी आएको छु, अब म भित्र जान पाइनँ। अब त्यहाँ लडाइँ फडाइँ गर्ने कुरा त भएन, किनकि गोपिनीहरू त राधारानीलाई अति नै प्यारा छन्, अति नै प्यारा हुन्छन्, भगवान्का प्रियतम सखीहरू होइन, कति कति प्यारा हुन्छन्। त अब शिवजी पनि कहाँ लडाइँ गर्ने व्यक्ति हुनुहुन्छ र, उहाँ पनि भगवान्का महान भक्त नै हुनुहुन्छ। त उहाँले के गर्नुभयो, उहाँ त्यही द्वारको बाहिरपट्टि बसेर ध्यान गर्न थाल्नुभयो, होइन उहाँले ध्यान गर्नुभयो राधारानीको चरण। जब राधारानी जो अन्तर्यामी परमात्मा हुनुहुन्छ, भगवानकी प्रियतमा हुनुहुन्छ, सम्पूर्ण भक्तहरूकी परम आश्रय हुनुहुन्छ राधारानी, जब श्यामाजीले शिवजीको ध्यानलाई बुझ्नुभयो, त्यसपछि उहाँले आफ्नी प्रिय सखी ललितालाई शिवजीमाथि कृपा गर्नको लागि भनेर पठाउनु भयो। ललिता सखी द्वारमा आउनुभयो र द्वारमा आएर शिवजीलाई सखी मन्त्र प्रदान गर्नुभयो र साथसाथै शिवजीलाई राधारानीको चरण आश्रय लिनको लागि भनेर आग्रह गर्नुभयो, अनि शिवजीलाई मान सरोवर जुन वृन्दावनमा अहिले पनि छ, मान सरोवर तलाउ त्यहाँ स्नान गर्नको लागि भन्नुभयो। र शिवजीले ललिता सखीले भने बमोजिम गर्नुभयो। यसबाट हामीले के बुझ्नु पर्दछ भन्दाखेरि, जबसम्म हामीहरूलाई गोपी भाव, मञ्जरी भाव अथवा किङ्करी भावमा रहनुभएका कोही भक्तले प्रत्यक्ष रूपमा हामीहरूलाई दीक्षा दिनुहुन्न, हामीहरूलाई गाइड गर्नुहुन्न, हामीहरू राधा कृष्णको त्यो दिव्य लीलास्थली, विशेष गरी त्यो निकुञ्ज लीला, त्यो रासमण्डलीमा हामी प्रवेश गर्न सक्दैनौँ, हामीलाई अनुमति मिल्दैन। राधारानीले ललिता सखीलाई पठाउनु भयो र शिवजीलाई दीक्षा दिनुभयो ललिता सखीले। यो गुरु परम्परा हो, गौडिया वैष्णवमा पनि यो परम्परा चल्दछ, अन्य निम्बार्क सम्प्रदायमा पनि यो परम्परा चल्दछ कि मञ्जरी भावमा दीक्षा दिने यो परम्परा, यो अहिलेसम्म चलिरहेको छ। चैतन्य महाप्रभुको सबभन्दा ठुलो अवदान पुरस्कार हो यो कलियुगका पतित जीवहरूलाई मञ्जरी भावमा दीक्षा दिनु। त यस प्रकार जब ललिता सखीले भोले भण्डारीलाई मान सरोवरमा स्नान गराउनु भयो, उहाँले अत्यन्त सुन्दर आकर्षक गोपिनी रूप धारण गर्नुभयो र उहाँको नाम भयो शिवानी। एकदमै सुन्दर, एकदमै आकर्षक, शिवजीबाट अब शिवानी बन्नुभयो, बहुत सुन्दर गोपिनीको रूप धारण गर्नुभयो। र ललिता सखीले आफ्नो साथमा रासमण्डली जहाँ परात्पर भगवान आफ्नी प्रियतमा राधारानी तथा अनन्त गोपाङ्गनाका साथमा महारास गरिरहनु भएको थियो, त्यहाँ शिवजीलाई पुर्याइयो, शिवानीलाई पुर्याइयो। अब श्रीकृष्ण त अन्तर्यामी परमात्मा हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, उहाँले चिनिहाल्नुभयो कि महादेव भोलेनाथ यो मेरो महारासको दर्शन गर्न भनी आउनुभएको रहेछ, उहाँलाई कृपा गर्नु पर्यो। परम भगवान मुस्कुराउनु भयो शिवानीलाई देखेर, अति सुन्दर अति आकर्षक देखिएकी छौ शिवानी तिमी, होइन यस प्रकार मुस्कुराएर भन्नुभयो। र भोलेनाथको त्यो जुन इच्छा देखेर भोलेनाथलाई आशीर्वाद दिनुभयो परात्पर भगवान श्रीकृष्णले कि हे महादेवज्यू, हजुरले चाहिँ यो मेरो महारासको दर्शन गर्ने इच्छा व्यक्त गर्नुभयो र सफल पनि हुनुभयो, म हजुरलाई आशीर्वाद दिन्छु कि यो रासमण्डलीको द्वारपाल भएर हजुर सधैँभरि वृन्दावनमा विराजमान हुनुहुनेछ। अहिले पनि हामी वृन्दावनको वंशीवटमा गयौँ भने हामीहरूले त्यहाँ शिवजी गोपिनीको रूपमा बसिरहनु भएको देख्न सक्दछौँ। गोपेश्वर महादेवको मन्दिर छ, नित्य पूजापाठ हुने गर्दछ त्यो मन्दिर, विश्वमा कहीँ पनि अरू मन्दिर छैन जहाँ शिवजीले स्त्री रूप धारण गरेर बस्नुभयो, केवल त्यहाँ मात्रै। टक्क साडी लगाउनु भएको छ शिवजीले, टिका लगाउनु भएको छ, चुडिया लगाउनु भएको छ, होइन जुन स्त्रीयोचित आभूषणहरू शिवजीले धारण गर्नुभएको छ र त्यहाँ सुन्दर विग्रह छ,
र सनातन गोस्वामी हाम्रा महान रसिक सन्त गौडिया रसिक सन्त उहाँ प्रत्येक दिन गोपेश्वर महादेवको दर्शन गर्न भनी जाने गर्नुहुन्थ्यो। र श्री कृष्णले अर्को पनि वरदान दिनुभयो कि जसले पनि गोपी भाव प्राप्त गर्न चाहन्छ, गोपी भाव प्राप्त नगरिकन कोही पनि श्री कृष्णको त्यो निकुञ्जभित्र प्रवेश गर्न सक्दैन, राधा रानीको चरणाश्रय नलिकन। विशेष गरी ललिता सखीले भोलेनाथलाई बताउनु भएको थियो कि राधा रानीको चरणाश्रय नलिकन यहाँभित्र कोही पनि प्रवेश गर्न सक्दैन। त्यस कारणले हजुरले राधा रानीको पूर्ण चरणाश्रय लिनु पर्दछ। रसिक सन्तहरू बताउनुहुन्छ, बिना राधा रानीको कृपा, बिना राधा रानीका दासीहरूको कृपा कोही पनि गोलोक जान सक्दैन, र गोलोकमा पनि विशेष गरी त्यो निवृत्त निकुञ्जभित्र प्रवेश गर्न सक्दैन जहाँ दिव्याति दिव्य अनिर्वचनीय शब्दाति शब्द त्यो दिव्य महाराज भगवानको प्रेम लीला भएको हुन्छ त्यहाँ जान सक्दैन। होइन, यस प्रकार वर्णन गरिएको छ। हेर्नुहोस् त, यो सुन्दर कथाबाट हामीहरूले के बुझ्नु पर्दछ भन्दाखेरि, हाम्रो समाजमा मैले एउटा गीत सुनेको थिएँ, केही उल्पटेङ केडाहरूले गीत सुनाउँदै थिए बाटोमा, चुरोट र गाँजा शिव खाँदै खाँदैनन्, धतुरो र भाङकुनी के जाति कहाँबाट ल्याउँ भनेर। होइन, यस्तो छ हाम्रो स्थिति। होइन, शिवजी को हुनुहुन्छ भन्ने कुरा हामीहरूलाई थाहा नै छैन। जबसम्म भक्तको कृपा हुँदैन, वैष्णवको कृपा हुँदैन, तबसम्म हामीहरूले हाम्रो यो जुन दृष्टि छ नि, यो जुन हाम्रो लौकिक आँखाले, यो छालाको आँखाले देख्ने भनेको त केवल त्यही कुरा मात्रै हो, भौतिक कुरा। तर कृष्ण तत्त्व, भगवत तत्त्व भनेको यो लौकिक आँखाले अनुभव गर्ने कुरा होइन, लौकिक आँखाले अनुभव गर्ने देख्ने कुरा होइन। वैष्णवहरूलाई पनि हामीहरूले लौकिक आँखाले चिन्ने कोसिस गर्दछौँ भनेदेखि हामी ठुलो भ्रममा छौँ। वैष्णवको जुन क्रियाकलाप छ त्यो क्रियाकलापलाई हामीले लौकिक आफ्नो विचारद्वारा बुझ्न सक्दैनौँ। शिवजी परम वैष्णव हुनुहुन्छ। हेर्नुहोस् त, उहाँ रासमण्डलीमा उहाँ रासलीलाको दर्शन गर्न भनी जानुभयो। गाँजा भाङ खानी हुनुहुन्छ उहाँ, कहीँ परम वैष्णव हुनुहुन्छ नि उहाँ। शास्त्रमा एक प्रार्थना छ, श्रीमद् गोपीश्वरम वन्दे शङ्करम करुणामयम सर्व क्लेशहरम देवम वृन्दारण्यरतिपदम। यो श्लोकको अर्थ के हो? जसले गोपेश्वर रूप धारण गर्नुभयो, जो करुणाका खानी हुनुहुन्छ, सर्व क्लेश हरण गर्नेवाला हुनुहुन्छ, र अन्तमा हेर्नुहोस् है, वृन्दारण्य रति पदम, वृन्दावनको त्यो प्रेम भक्ति प्रदान गर्छ।